भनिन्छ नि तनावले समस्या मात्रै जन्माउन सक्छ। यदि समाधान खोज्ने हो भने मुस्कुराउनु पर्छ। नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। पुनः सराझै महत्त्वपूर्ण एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। श्रद्धालु दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगत छ कि हामीले बौद्ध धर्म र दर्शनको बारेमा चर्चा परिचर्चा गरिराखेका छौँ। हुन त म सामान्य व्यक्तिले यस्तो महान विषयले उठान गर्नु यो स्वाभाविक विषय पनि होइन, तर थोरै भए पनि केही टेवा पुग्छ कि हाम्रो समाजमा अहिले यो सामाजिक सञ्जालको माध्यम, इन्टरनेटको माध्यमबाट केही सन्देश पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यका साथ मैले यो यस्ता यस्ता भिडियो बनाउने गरिराखेको छु। खास गरी पुर्याउन खोजेको सन्देश तपाईँ हामी सबैलाई थाहा नै छ, भगवान् बुद्धको मूल आशय, भगवान् बुद्धको मूल धर्म शिक्षा के हो। किनकि तपाईँ हामी बुद्ध जन्मेका देशमा जन्मेर पनि वास्तवमै बुद्ध भनिया के हो भन्ने कुरा राम्रोसँग बुझ्न नसक्नु यो अलि दुर्भाग्यपूर्ण हो। भनिन्छ नि बुद्ध भनिया को हो होइन, कसको छोरा होइन, बुद्ध भनिया के हो भनेर हेर्न सकेनौँ, जानेनौँ। सामान्य पाठ पूजामा सीमित भयौँ र पारम्परिक रूपमा हामीले गर्दै आएका धार्मिक सांस्कृतिक पाठ पूजा जस्तोमा हामी अलि सीमित हुँदै गएको पाइयो। यद्यपि भगवान् बुद्धको मौलिक धर्म भने पाठ पूजा गरेर बस्नु मात्रै होइन, उहाँको मूल शिक्षा त साँच्चै साधना गर्नु र व्यवहारमा आचरण उधार्नु रहेछ। यद्यपि यो भित्र पाठ पूजा पनि सहायताको रूपमा लिएको हुन्छ, पाठ पूजाले पनि धेरै सहायता प्राप्त हुन्छ। हाम्रो यो मनलाई परिवर्तन गर्नको निमित्त ठुलो भूमिका निर्वाह गर्दछन् पाठ पूजाले पनि, जहाँ साधना ध्यान पनि समाविष्ट गरिएको हुन्छ। तर हामीले वास्तवमै बुद्ध भनिया के हो भन्ने कुरा बुझ्नुपर्ने रहेछ। साङ्गेलाई क्याप सुन्छे, छोरीलाई क्याप सुन्छे, गेदुनलाई क्याप सुन्छे भनेर हामी भन्छौँ। बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर हामी भन्ने गर्छौँ। तर त्यतिले मात्रै वास्तविक बौद्ध हुन्छ त भन्दा अझै पनि हुन सक्दैन, अझै पनि पुग्दैन। बौद्ध भनेको नाङ्बा हो, नाङ्बा भनेको भित्री रूपमा आवाबोध गर्ने, स्पिरिचुअल आध्यात्मिक, आध्यात्मिक भनेको भित्री आन्तरिकमा, आन्तरिक अन्तर्मुखी भएर आफैले खोज्ने, आत्मालाई खोज्ने, मनलाई खोज्ने, चित्तलाई खोज्ने, यो दुःख पीडा कहाँबाट आयो, त्यसको समाधान के हो, त्यो समाधानमा केन्द्रित भएर समाधान खोज्ने। अन्तत यो सम्पूर्ण समस्या त तनावबाट आइरहेका रहेछौँ हामीले बुझ्न सक्छौँ। हामी जहिले पनि तनावमा छौँ या हामी विगतका अतीतका कुरामा सम्झेर ती कुराले हामी पीडित छौँ, ती कुराद्वारा हामी तनावमा छौँ, वा
हामीले फ्युचर भोलि पर्सिका पछिका कुरा सम्झेर हामी तपाईँ हामी तनावमा छौँ। तपाईँ हामी जहिले पनि तनाव नै तनावमा यो जिन्दगी बाँचिराखेका छौँ। किन यस्तो भयो? तनावमुक्त जिन्दगी एक छिन किन नहोस्, वास्तवमै आनन्द र अनि सारा तनावबाट मुक्त भएको विचार र त्यो महसुस तपाईँ हामीले किन गर्न सकेनौँ? तर गर्न सक्छौँ। हामीले उपदेश नपाएर मात्रै तपाईँ हामी तनावले ग्रसित भइराखेका छौँ। र यी यावत तनाव, यी यावत समस्याहरूबाट छुटकारा दिलाउनको निमित्त भगवान् बुद्धले अनेकन किसिमका यी उपायहरू तपाईँ हामीलाई दर्शाउनु भएको रहेछ। ती उपायले तपाईँ हामीले व्यवहारमा लागू गर्न सकेनौँ र हामीले तन मन वचनमा ती व्यवहारलाई हामीले उपयोग गर्न सकेनौँ र अनि हामी कसरी तनावबाट मुक्त हुन्छौँ र यी भयानक समस्याबाट कसरी समाधान प्राप्त गर्न सक्छौँ? त्यसैले नै तपाईँ हामी अहिले गम्भीर समस्यामा छौँ, ठुलो समस्याको चपेटामा छौँ, होइन र यसलाई भगवान् बुद्धले पहिलो सुरुमा कसरी हेर्ने, तपाईँले कसरी लिने, तपाईँले यो संसार र यो यी चाराचार जगतलाई, यी प्राणीलाई भन्ने कुराबाट तपाईँको सुख दुःख सबै निर्धारण भएर जान्छ। हामीले यसलाई हेर्ने शैलीबाट त हेराइरहेछ नि त आखिरी, है, हेराइरहेछ नि। हामीले जति पनि यी आभासित गऱ्यौँ, यी जति पनि आलम्बन पनि भनिन्छ, आलम्बन गऱ्यौँ, आलम्बन भनेको थाहा पाउने कुराहरूलाई तपाईँ हामीले ग्रहण गऱ्यौँ, त्यसलाई नियाल्यौँ, त्यो सबै कुराहरूलाई हामीले नेगेटिभ पक्षद्वारा ग्रहण गऱ्यौँ, पोजिटिभ पक्ष सकारात्मक पक्षबाट हेर्न सकेनौँ। यिनै हो भगवान् बुद्धको परिवर्तन गर्ने गम्भीर एउटा तरिका। वज्रयानमा भन्ने हो भने खेर सोसुम भनेर पनि भनिन्छ, है, यो तिरिमार्गद्वारा पूर्ण रूपमा आमूल परिवर्तन गर्ने एउटा मेथड युज गरेको हुन्छ, जसले गर्दाखेरि व्यक्तिले हेर्ने कुराहरू पूर्ण रूपमा चाहिँ तपाईँको बदलिएर यी अशुद्ध आभासलाई शुद्ध आभासमा बदलिएर हेर्ने गर्दछ। यो विशेषता वज्रयान, तन्त्रयान, मन्त्रयानको विशेषता हो। त्यसैले यहाँ भिजुलाइजेसन भन्छ, यी आभासित विषयहरू र वातावरणहरूलाई, इन्भाइरोमेन्टलाई सकारात्मकतामा ढालेर देखिएका यी विषयहरूलाई अशुद्धबाट शुद्धमा ढाल्ने, विशुद्ध रूपमा हेर्ने र यी आवाजहरूलाई, अशुद्ध आवाजलाई शुद्ध आवाजमा त्यसलाई ग्रहण गर्ने र यी मनका विभिन्न अशुद्ध विचारहरू र विभिन्न विकल्पनाहरूलाई धर्माता धर्मधातु जस्ता शून्यता जस्ता परिशुद्धमा यी विकल्पलाई स्थायित्व अथवा स्थापित गर्ने यस्ता महत्त्वपूर्ण चाहिँ विधि पद्धति अपनाएर व्यक्तिलाई शीघ्र तपाईँको समय नलागिकन, भोलि पर्सि भन्ने त्यति समय लगाउँदैन, यसले एकैछिनमा बुद्धको अवबोध छ, बुद्धको जुन अनुभव छ, उहाँले यो संसारलाई पूर्ण रूपमा बदलिएर जुन आभास जुन नियाल्नुभएका जुन ती बोधक छ त्यसलाई बोध गरेको हुन्छ। यसलाई भनिन्छ वज्रयान र मन्त्रयानको टेक्निक। तथापि तपाईँ हामी त्यति सजिलैसँग फेरि अहिले यसरी परिवर्तन हुन सक्छौँ भन्ने छैन, त्यसको लागि
प्र्याक्टिस चाहिन्छ, त्यसको लागि मेहनत चाहिन्छ, त्यसको लागि लगनशील चाहिन्छ। त्यसैले नै बोधिचर्यामा छ पारमितको अभ्यास गर्न अत्यन्त आवश्यक हुन पुगेको हो। ती आभासलाई अवबोध गर्नको निमित्त सर्वप्रथम त तपाईँ हामीले दान साधनामा तल्लीन हुनुपर्ने हुन्छ अरे। भगवान् बुद्धले छ पारमित मध्ये अरू पारमित भन्दा सबैभन्दा सुरुमा दान पारमितबाट प्रारम्भ गर्नुभएको छ, किनकि जबसम्म तपाईँ हामीले दान गर्न सिक्दैनौँ जान्दैनौँ, हामीसँग भएका कुरा नभएको कुरा दान गर्नुपर्छ भन्ने होइन। तपाईँसँग एक पैसा नभए पनि फरक पर्दैन, तपाईँसँग विचार छ, भावना छ र कसैले कुशल कर्म गरिराखेका छन् भने त्यसमा अनुमोदन अथवा समर्थन जनाए पनि तपाईँले अपार पुण्य कमाइसक्यो। बुझ्नुभयो? एक रुपियाँ खर्च नगरेर पुण्य कमाउने विचार, पुण्य कमाउने तरिका, विधि, त्यो हो अनुमोदन। सकेमा हामीसँग के छ, वस्तुदान, अभयदान, प्राणदान भन्नेहरू मसिनो मसिनो भेदहरू छन्। अब हामीसँग छ भने वस्तुदान गर्ने, जुन चिज अरूलाई तपाईँले दान गर्नाले उनी खुसी हुन्छ, ती व्यक्ति, ती पीडित व्यक्ति, असहाय व्यक्ति, ती रोगी व्यक्ति नै हुन सक्दछ, कुनै भिक्षु, सन्त, साधक, महान व्यक्तिहरू पनि गुरुवरहरू पनि हुनसक्दछ। तपाईँले जुन स्थानमा श्रद्धा आस्था जागृत हुन्छ त्यहाँ तपाईँले दान गर्न सक्नुहुन्छ। त्यसो गर्नाले जो व्यक्तिले दान ग्रहण गर्दा उनी खुसीले गदगद हुन्छन्, जुन खुसी तपाईँको, त्यो खुसी तपाईँको हो, तत्काल पाउनुहुनेछ अरे। त्यो खुसीको प्रभाव तत्काल तपाईँले भोग गर्नुहुनेछ, टाइम लाग्दैन दान गर्दाको पुण्य त्यस्तो हुन्छ। त्यसैले दान गर्न सिक्नु, दान गर्न बानी गर्नु, भगवान् बुद्धले सर्वप्रथम दानको बारेमा व्याख्या गरे पश्चात दोस्रोमा सिलको बारेमा उहाँले चर्चा गर्नुभयो, किनकि दान भन्दा सिल पालन गर्न अलिक गाह्रो हुन्छ, त्यो भन्दा सूक्ष्म हुन्छ, अलिक मसिनो हुन्छ, सिल पालन गर्नु पर्यो। सिल भनेको त यो आधार वस्तु भनिन्छ, जस्तै खेत जस्तो, त्यहाँ सबै अनाज उम्रिन्छ नि, सबै फलहरू फल्ने अनाजको अङ्कुरित त्यहाँ खेतबाट नै हुने भएको कारणले यो सिललाई चाहिँ सम्पूर्ण सुख शान्तिको आधार भूमि भनेर लिएको हुन्छ। जस्तै अर्को हिसाबले भन्ने हो भने यो डिसिप्लिन हो, पूर्ण अवद्रव्यबाट आफूलाई सुरक्षित गर्नु र अरूलाई पनि सुरक्षित दिलाउनु हो। जस्तै बोधिचर्य अवतारमा भनिएको छ, तपाईँले यो संसारलाई ढाक्ने गरी छाला किन ओछ्याउनु पर्यो जसले गर्दा तपाईँले कहीँ कतैबाट नघोचोस्, तर त्यो मूर्खा त नगर्नु। संसारलाई ढाक्ने हो भने एउटा छालोको जुत्ता सिलाए संसारै ढाकिसरा हुन्छ भनेर बताएको छ। उदाहरण, यो उदाहरण। त्यसैले संसारमा सबैलाई दोषी देख्नु, सबैलाई नराम्रो देख्नु, सबै अपराधी, सबै पापी देख्नु, त्यो तपाईँको त्यो दुशील हो, त्यो कमजोरी हो। परन्तु त्यस्तो होइन, तपाईँले आफैलाई शीलयुक्त गर्नुहोस्, तपाईँ आफै ती अपराध, ती आफै पाप कर्मबाट तपाईँ बच्नुहोस् है, तपाईँ हर कुराबाट सुरक्षित हुनुहुनेछ। त्यसैले सिल, पञ्चशील, अष्टशील, दष्टशील, छत्तिसशील, 253 एवं रितका सिलहरू छन्, त्यो हामी पछि चर्चा परिचर्चा गर्दै जाउँला। तपाईँ हाम्रो हकमा भन्ने हो भने उपासक उपासिका हुनुको नाताले हामी कम्तीमै पनि गेङेन्बा अथवा पञ्चशीलमा रहेकै हुनुपर्ने हुन्छ। पञ्चशील, एक नम्बर प्राणी हत्या नगर्नु, दोस्रो चोरी कर्म नगर्नु, तेस्रोमा व्यापिचारी नगर्नु, चार नम्बरमा झुटो नबोल्नु, पाँच नम्बरमा यी मद, भङ, खैनी, चुरोट, जाँड, रक्सी जस्ता नसालु पदार्थ है सेवन नगर्नु र अनि पूर्ण होस सहित बस्नु, यति भयो भने मिनिमम पञ्चशीलले युक्त हुनेछ।
अब दोस्रोमा सिलको बारेमा यसरी चर्चा परिचर्चा उहाँले गरिसके पश्चात तेस्रोमा चाहिँ क्षन्तेको बारेमा बताउनुहुन्छ। क्षन्ते भनेको सहनशीलता, दुखादि वासना क्षन्ते, परोपकार मर्सना क्षन्ते, है धर्मानिधान क्षन्ते भन्छ। क्षन्ते अनेक अनेक किसिमको छ, यी विभिन्न संसारका यी पीडा अपकार गर्ने तत्त्वहरूबाट सहनशीलता ल्याउनुलाई क्षन्ते भनिन्छ। सहनशीलताको पराकाष्ठलाई क्षन्ते भनिन्छ यो भाषामा, संस्कृत भाषामा स्वैपा, हाम्रो लामो भाषामा स्वैपा भन्छ। जस्तो सुकै पीडा होस् झन बढी सहनशीलता हुन्छ भनिएको छ माध्यमिक अवतार ग्रन्थमा। बोधिसत्वहरूलाई अरूले जति जति अपकार गर्छ ताकि उसको चोक्टो चोक्टो मासु काटे पनि झन झन उसको सहनशीलता बढ्दै जानेछ, झन सहनशीलता बढ्दै जानेछ। त्यसरी ग्याल्सियर लाग्लेनमा भनिएको छ, कसैले आएर मेरो शिर काटेर गए पनि त्यसको पाप मैले नै भोग्नु परोस्। सुन्नुभएको छ, यस्तो अद्भुत र यो अचम्मको अचम्मको विचार क्या हो। यस्तो विचारलाई क्षन्ते भनिन्छ, यस्तो विचार ल्याउन सक्नुपर्छ। म निर्दोषी छु र कसैले मेरो शिर काटेर गए, परन्तु म यति सहन्छु त्यति मात्र होइन कि त्यसले मलाई छेदन शिर काटेको बाबतको पाप जुन छ त्यो पनि मैले भोग्छु। यो बिल्कुल बुद्ध हुने क्वालिटीको र बुद्ध पुत्र जिन पुत्रहरूले गर्ने आचरण हो, यो सबैले गर्न त सक्दैन होला, तर आशा गरौँ हामी सबैले यस्तो गर्न सकौँ। तपाईँहरूले सुन्नु भएको छ नि त, यी काप्रेकै नौ बुद्धमा भगवान् बुद्धको एक जन्मको अगाडि बोधिसत्व महासत्व निन्जे छन् बोले सिङ्गो आफ्नो शरीर ती पाँचवटा डमरूले दुख चुसिरहेको र बाघिनी झन्डै मर्न लागेकी त्यसलाई आफ्नो सिङ्गो शरीर दान गर्नुभयो। यो दया माया करुणा र क्षन्तेको पराकाष्ठ थियो। एउटा कुरा छ करुणा, जुन दिन करुणा र बोधिचित मनमा आउँछ नि त्यो दिन अरू केही पनि टिक्नेवाला छैन, सबै कुराहरू फेक हुनेछ, सबै कुरा भ्रान्ति हुनेछ। बुझ्नुभयो, करुणाको अगाडि सबै कुरा फितालो, त्यो ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकिरहेको छैन हामीले। यदि करुणा आयो भने मित्रहरू सिङ्गो शरीर निस्वार्थ खुसी साथ अनि अरूले दान गर्न सक्ने रहेछ। सुन्नुभएको छ, यस्तो अचम्मको मान्छेहरूले अचम्मको भनाइहरू त राख्छ, परन्तु यस्तो अचम्मको कुरा भने भगवान् बुद्धको जीवनमा बाहेक अरूको जीवनमा घटना दुर्लभ हुन्छ। उहाँको जीवनमा यस्तो ठुल्ठुला घटनाहरू घटेका थिए र त अहिले उहाँ बुद्ध बन्नुभएको छ। अपार बुद्धको सम्पत्ति उहाँले उपभोग गरिराख्नु भएको छ, अपार सुख अपार शान्ति, त्योभन्दा बढ्ता अरू शान्ति र सुख छैन। क्षन्ते भने यस्तो हुन्छ, सहनशीलता भने यस्तो हुन्छ। यो भावना ल्याउन सकौँ न, हामीले भित्रैबाट ल्याउन सकौँ, आजैबाट ल्याउन सकौँ। यसको अगाडि ती रिस राग ईर्ष्या घमण्ड ती सम्पूर्ण कुराहरू चुर हुनेवाला छ, तिनीहरू टिक्नेवाला छैन यो क्षन्ते आयो भने। त्यसो चार नम्बरमा वीर्य भनेको कोसिस, कोसिस भनेको के को लागि कोसिस भन्दा, यो संसारमा घर बनाउने अथवा केही गर्ने भन्ने भन्दा पनि यो बुद्धको ज्ञान कसरी प्राप्त गर्ने र कसरी बुद्ध बन्ने र जसले गर्दा अरू प्राणीहरूलाई पनि बुद्धत्व पुर्याउन सकौँ र आफूसँग अरू पनि प्लस गरेर हेर्नुहोस् त कस्तो महान विचार, आफू जानी सँगसँगै अरूलाई पनि सँगसँगै लान सक्ने कस्तो कौशल्य भन्या है, जानियो भने त हेर्नुहोस् जस्तो उदाहरण पनि छ, माझी जस्तो गोठालो जस्तो। त्यस्तै गरी राजा जस्तो भनेर यहाँ बोधिसत्वलाई चित्रित गरिएको छ, राजा जस्तो। राजाले पहिले राजा भइसकेपछि जनतालाई उद्धार गर्ने र सबै जनतालाई सुखी बनाउने
देश बनाउने एउटा लक्ष्य राखेको हुन्छ। भने दोस्रोमा माझीले खोला तर्दाखेरि सँगै तरेको हुन्छ, उसले पछि राख्यो भने त हुँदैन, समाजले सँगसँगै पारी तरेको हुन्छ, आफू पनि सँगै पारी सँगै पुग्छ। तेस्रोमा गोठालो झन् धेरै नै जिम्मेवारीपूर्ण देखिन्छ, जसले आफ्नो सबै ती वस्तुहरूलाई आफूभन्दा अगाडि राखेर आफू सबैभन्दा पछि बसेर एकजना पनि नछोडेर सुरक्षित गरेर गन्तव्य स्थान पुर्याउँछ हो होइन हो। यस प्रकारले आफू पनि र अरू प्राणीले पनि प्लस गरेर त्यो ठाउँमा पुर्याउन सक्ने सामर्थ्य त दृष्टिकोण यस्तो महान दृष्टिकोण ती पथ प्राप्त गर्नको निमित्त जसले हरकत गर्छ, जसले यहाँ मेहनत गर्छ त्यसलाई बिडिया कोसिस भनिन्छ, अरू त कष्ट मात्रै हो भनिन्छ, कष्ट दुःख मात्रै गर्नु हो तपाईँ हात लागे सुन्न भने जस्तै दुःख मात्रै हो। यदि म भविष्यमा बुद्ध बन्नको निमित्त म प्रयास गर्छु भनेर यदि लागेन भने मेहनत कोसिस गर्नु भने त्यो अरू चाहिँ हात लाग्यो सुन्न व्यर्थै मात्र हुन जान्छ। यो चार नम्बर। पाँच नम्बरमा समाधि अथवा ध्यान पारमिता र पहिलो दोस्रो तेस्रो चौथोसम्मको अभ्यासले चाहिँ हाम्रो यो मन पूर्ण रूपमा ध्यानमा बस्नको निमित्त प्रेरित गर्नेछ, किनकि धेरै उपद्रवहरूबाट धेरै समस्याहरूबाट उन्मुक्त भएर यहाँ धेरै एकाग्र र एकाङ्गिक भइसकेको हुन्छ। यो हुन नितान्त आवश्यक छ, किनकि यो आफैले आफैलाई नियाल्नको निमित्त, यो मनले मनलाई अवबोध गर्नको निमित्त समाधि बेगर कुनै पनि हालतमा हुनेवाला छैन। त्यसैले यो मनलाई कन्ट्रोल नहुन्जेलसम्म तत्त्वलाई बोध हुनेवाला पनि छैन। तत्त्व बोध भएन भने पुनः उस्तै हुनेछ, पहिले जस्तै भड्किनेछ, पहिले जस्तै फेरि संसारमा भौतारिन्छ। त्यसैले ध्यान समाधिद्वारा यो मनलाई एकाग्र गरिसके पश्चात बल्ल अनि त्यहाँ प्रज्ञाको जागृत भइ नै हाल्ने भयो। प्रज्ञा भनेको जस्ताका तस्तै देख्ने भयो, यो संसार के हो, भौतिक र अभौतिकको वस्तु सत्ता को पर्मानेन्टसम्मको निरूपम गर्दछ। निरूपम भने निर्णय गर्न सक्छ। हामी त अनिर्णयको बन्दी भएछौँ मित्रहरू, अनिर्णयको बन्दी भएछौँ। महत्त्वपूर्ण एउटा विषय थियो हामी सामु, यो निर्णयको निचोडमा पुग्नुपर्ने, निर्णयात्मक तहमा पुग्नुपर्ने, तर तपाईँ हामी विचार दृष्टिकोण र हाम्रो भावनात्मक हिसाबमा हामी अनिर्णयको बन्दी भएछौँ, जसले गर्दा तपाईँ हामी अहिलेसम्म पनि भ्रान्तिमा, बन्धनमा र मिथ्यामा बाँचिराखेका छौँ। यो जबसम्म प्रज्ञा हुँदैन तबसम्म त्यो हुँदैन। त्यसैले यो छ पारमिता पूर्ण भइसकेपछि बल्ल अनि भगवान् बुद्धको मार्ग तपाईँ हामीले सजिलैसँग ती मार्गमा हामी अग्रसर हुन सक्छौँ र ती मार्गमा अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि यो भावन आउनको लागि चाहिँ सबभन्दा सुरुमै हामीसँग रहेको यी तनावको व्यवस्था हामीले गर्न सक्नुपर्छ। तनावको व्यवस्था गर्नको निमित्त भूत वर्तमान भविष्यका यी यावत धेरै कुराहरूलाई हामीले यो मनमा साँचेर राख्नु हुँदैन। जुन कुरा भयो त्यसलाई बिर्सिदिनुपर्छ, बुझ्नु भएन? हिजोको कुरा छोडिदिनु न, त्यो कहिले पनि फर्केर आउँदैन रे क्या। भविष्यको कुरा नसम्झिनुहोस्, भोलि त्यो आउँछ कि आउँदैन थाहा छैन, भोलि भन्ने कुराहरू चाहिँ त्यो चाहिँ बेकारको हो, त्यो नआउन नि सक्छ। यहाँ धर्मग्रन्थमा बताएको छ, भोलिको दिन अगाडि आउँछ कि तपाईँको जन्म अगाडि आउँछ, मरेर अर्को जन्म क्या। त्यसैले भोलिको दिनको कल्पना किन गर्ने, अहिलेको कल्पना, अहिलेकै आजकै दिनलाई तपाईँले सफल बनाउनुहोस्, सार्थक त बनाउनुहोस्। यदि तपाईँ भोलिको दिनमा अल्झिनु भयो भने तपाईँको आजको दिन दूषित हुनेछ र व्यर्थै जान्छ, खेर जानेछ, किनकि तपाईँ भोलिको दिनमा बेकारमा अल्झिनु भयो। र यी कुरालाई बुझ्ने बित्तिकै धेरै हदसम्म यी तनावको व्यवस्थापन हुनेछ र तपाईँको वास्तविक भित्री आन्तरिक हृदयदेखि नै तपाईँमा एउटा
के हुन्छ भन्दाखेरि पोजिटिभ पोजिटिभ थिङ्किङ क्रिएट हुनेछ र पोजिटिभ हर्मोन रिलिज भइसकेपछि बल्ल तपाईँ साँच्चीकै मुस्कुराउनुहुनेछ साँच्चीकै बल्ल साँच्चीकै मुस्कुराउनुहुन्छ ह्याप्पिनेस हुनेछ ह्याप्पिनेस भइसके पश्चात तपाईँले धेरैलाई सेवा पुर्याउन सक्नुहुन्छ बल्ल धेरैलाई तपाईँको धेरैले फलोअप गर्नेछ होइन धेरैको उदाहरणीय व्यक्ति बन्नुहुनेछ यो संसारको सफलता व्यक्ति बन्नुहुनेछ यो भविष्यको बुद्ध त तपाईँको सुरक्षित छँदैछ मुक्ति सुरक्षित छँदैछ इन्लाइटेनमेन्ट सुरक्षित छँदैछ परन्तु तपाईँ यो संसारमा पनि सबभन्दा उत्कृष्ट व्यक्ति बन्नुहुनेछ यो हो भगवान् बुद्धले दिनुभएको हाम्रो हामीलाई महत्त्वपूर्ण अमृतमय धर्म शिक्षा आज यति भने पुनः यस्तै रोचक भिडियो त ल्याउने नै छु हाम्रो भिडियोलाई सब्सक्राइब सेयर कमेन्ट गर्न नभुल्नुहोला ताकि धेरै धेरै जनमानसले लाभ लिन सकुन्